अब यो मजाक है, जैसे मजाक भइरह जनतासँग मजाक। यहाँ का ठुला बडा पार्टीले जनतासँग मजाक गरेको। तो के अरे कुन अर्को पार्टी रे, माओवादी पार्टी त कुनै जसपा पार्टी त कुन पार्टी त कुन पार्टीलाई जनताले कति समर्थन गर्यो त कसरी बुझ्ने हो? जो झुठा आरोपहरू लगाइएको छ, फसाइएको छ, त्यसको चाहिँ निराकरण गर्ने हो। अनुसन्धान चाहिँ बदला लिनेको भावना गरिएको देखिन्छ। यहाँको संविधान र शासन सबै नेपालीको लागि हुन सकेन र अन्तत्वगत वार्ताबाट भएन भने फेरि सडकमै जाने हो, फेरि हामी सङ्घर्षमै जाने हो। त्यो 5 ठुला दलले जुन गरेको गठबन्धन र सरकारी पक्षले त कुन पार्टीको मान्यता आउने हो, त कुन पार्टीको मत जनताले बुझ्ने हो, देश र दुनियाँले के बुझ्ने हो? त्यो पूर्वत त्यो अहिलेसम्म समाधान हामी त्यसमा लागेका छौँ। वार्ताको द्वारा, डायलगद्वारा त्यो चलिरहेछ। मुख्यतः चाहिँ सुरुदेखि नै हामी जो संविधानको कुरा छ उठाउँदै आएका छौँ, किनकि जनआन्दोलनमा जुन कुराहरू राज्य पुनर्संरचनाको विषयमा सहमति भएको थियो, त्यो अनुसार चाहिँ संविधान लेखन भएन। अनि जो ड्राफ्ट प्रकाशित सार्वजनिक गरियो त्यसै बेलादेखि चाहिँ हामीले त्यो कुराहरू जुन राज्य संरचना सम्बन्धी सहमति भएको थियो र अन्तरिम संविधानमा समेत त्यो कुरा राखिएको थियो। पार्टिकुलरली मधेसको विषयमा त राखिएको थियो, ऊ नै भएको थियो, सहमति नै भएको थियो, सम्झौता नै भएको थियो 8 बुँदे। र संविधानको निर्माण चाहिँ संविधान सभाद्वारा हुने र राजनीतिक सहमतिको द्वारा हुने भनेर प्रिम्बुलमा नै उल्लेख गरिएको थियो अन्तिम प्याराग्राफमा। त्यो अनुसार पनि संविधानमा जुन कुरा एकचोटि अन्तिम संविधानमा जुन कुराहरू आइसकेको थियो त्यो कुराहरूको पनि राखिएन। मुख्यतः यो स्वीकार गरिएको थियो आन्दोलनको समयमा कि नेपालमा चाहिँ जातीय आधारमा, क्षेत्रीय आधारमा, धर्म, भाषा, संस्कृति, श्रम आदिको आधारमा चाहिँ विभेद हुँदै आएको छ। त्यसै कारण त्यो विभेदलाई मेटाउनको लागि चाहिँ नयाँ राज्य संरचना, संघीय संरचना, यी विभेदको अन्त गर्ने संघीय संरचना र संघीय संरचनाको आधार के हुने हो त त्यो पनि निश्चित गरिएको थियो। तपाईहरुले सुन्नुभयो अहिले पहिचानको आधारमा प्रदेशहरूको संरचना हुने, ताकि जो उपेक्षामा परेका छन्, चाहे त्यो जनजाति होस्, आदिवासी होस्, अन्य मधेसी होस्, महिला होस्, तिनीहरूको श्रम र तिनीहरूको क्षमता तथा त्यो स्थानीय जुन स्रोतहरू छ त्यसको चाहिँ विशेष रूपमा जो अहिलेसम्म उपेक्षित छ। हाम्रो समाज धेरै पुरानो समाज हो, ऐतिहासिक रूपमा धेरै यहाँ धार्मिक, ऐतिहासिक, सांस्कृतिक स्थलहरू छन् जो अहिले पनि उपेक्षित छ। र हामीले यो कुरा चाहिँ संघीय राज्य बनेपछि त्यसतर्फ चाहिँ ती स्थानहरूको संरक्षण हुनेछ। र जो अहिले पर्यटनको कुरा उहाँले उठाउनुभयो त मात्र एउटा जनकपुरको कुरा हेर्दाखेरि के हुन्छ कि 1.25 अरब जति हिन्दू, विश्वभरिको हिन्दू 1.25 अरब हिन्दूको आस्थाको केन्द्र हो त्यो। तर त्यहाँ चाहिँ त्यो अहिले पनि जनकपुरको अवस्था एउटा ठुलो गाउँभन्दा बढी देखिएको छैन। हुन त राजधानी भयो, त्यो धन्यवाद दिन चाहन्छु त्यो प्रदेश सांसदहरूलाई जो कि यो कुरालाई विशेषताले बुझ्नुभयो। त्यस्तै चाहिँ जुन संविधानमा को कुरा छ, नागरिकता सम्बन्धी कुरा, महिला सम्बन्धी कुरा, यदि तपाईहरुले मौलिक अधिकार सम्बन्धी अध्ययन गर्नुहुन्छ भने पाउनुहुन्छ कि अहिले पनि महिलालाई चाहिँ पुरुषको बराबर अधिकार दिएको छैन संविधानमा। त यही सब हाम्रो संशोधनको जुन
विषय चाहिँ हामीले उठाउँदै आएका छौँ। अर्को विभेदको कुरा प्रष्ट रूपमा देखा परेको छ कि नेपालमा कुनै पनि परिवर्तन आन्दोलनको द्वारा भएको छ र हामीले पनि डायलोगद्वारा चाहिँ अन्तिम समयमा संविधान जो घोषणा समितिमा पनि हामीले उठाएको हामीले राखेको कुराहरूलाई जब समायोजन गरेन, सम्मिलित गरेर राखेन, अनि जब संविधान को सुरु भयो, संविधान सभामा जब अन्तिम बहस सुरु भयो, त्यसमा पनि जब हाम्रो कुराहरू राखेन अनि हामी सडकमा हामीले उतर्नु पर्यो र 6 महिनाभन्दा बढी हामी चाहिँ आन्दोलनमा थियौँ र त्यो आन्दोलनको दौरान धेरै क्षति आन्दोलनकारीहरूलाई, उनको परिवारलाई, चाहे बच्चासम्मलाई पनि छोडिएन, अहिले पनि जेलमा छन् र हाम्रो सांसद जेलमा छन्। हाम्रो प्रदेश सभाका सांसदहरूमाथि मुद्दा चलिरहेको छ। पटक पटक कोसिस गर्दा पनि र हाम्रो सहमति पनि भएको छ सबै प्रधानमन्त्रीहरूसँग कि यी कुराहरूको सम्बोधन गर्ने हो र जो झुटा आरोपहरू लगाइएको छ, फसाइएको छ, त्यसको चाहिँ निराकरण गर्ने हो। किनकि जो मानवाधिकारवादीहरू चाहे देशको होस् चाहे विदेशको होस्, तिनीहरूको पनि प्रतिवेदन आएको छ त्यो सम्बन्धमा कि त्यो जाति भएको छ, राज्यद्वारा जाति भएको छ र अनुसन्धान चाहिँ बदला लिनेको भावना मा गरिएको देखिन्छ। स्वतन्त्र निष्पक्ष रूपमा चाहिँ अनुसन्धान पनि भएको छैन। त्यसैकारण धेरै चाहिँ जेलमा जुन परेका छन् त्यो निर्दोषहरू परेका छन्। यो प्रतिवेदन आइसकेको छ मानवाधिकारवादीहरूको र हामीले जुन जाति भएको छ आन्दोलनको दौरान, त्यसमा चाहिँ हामीले आयोगको माग गरेका थियौँ। त्यो आयोगको पनि स्थापना भयो, लाल आयोग बनिन्छ। तर त्यसको प्रतिवेदन अहिलेसम्म चाहिँ पटक पटक संसदमा प्राइम मिनिस्टर ओलीजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँले पनि गर्नुभयो कि चाँडै चाहिँ यसलाई सार्वजनिक गरिन्छ, तर त्यो भएन। अहिलेको प्रधानमन्त्रीको समयमा नै त्यो प्रतिवेदन उनलाई बुझाइएको थियो। उनीसँग पनि हामी पटक पटक भेटेका छौँ र जो जेलमा छन् यो र जो लाल आयोगको प्रतिवेदन अहिलेसम्म किन सार्वजनिक गरिएन, त्यसमा चाहिँ अब जो जातिहरू भएको होला के छ कि सरकारले मुद्दा चलाउन सक्छ। तर अहिलेसम्म हाम्रो यहाँ 3वटा प्रतिवेदन यस किसिमको आएको छ। मल्लिक आयोगको 2046 सालको आन्दोलनको सार्वजनिक गरियो तर कसैमाथि मुद्दा चलाएन। त्यस्तै रायमाझी आयोगको 62 आन्दोलनपछि पनि आएको थियो, जसमा राजदरबारप्रति नै इसारा थियो, सङ्केत गरेको थियो, त्यसमा पनि मुद्दा चलेन। त्योमा हामीले के रिक्वेस्ट के गरेको थियो प्रधानमन्त्रीसँग कि मुद्दा चलाउने नचलाउने त सरकारको हात हो, सरकारको जिम्मेवारी हो। जनताको जाहिरी त त्यही हो, जनताको साथ जुन दमन भयो, जुन अत्याचार भएको छ, त्यो त जनताले अरूले बुझ्न पाओस् कि कुन किसिमको दमन भएको थियो एउटा शान्तिपूर्ण आन्दोलनमा र कसरी चाहिँ आन्दोलनकारीहरू चाहिँ मारिए, कुन अवस्थामा मारिए। यी कुरा त कम्तीमा सर्वसाधारण जनताको समक्ष आओस्, हामी यति चाहन्छौँ। तपाईँ प्रकाशित यसलाई चाहिँ सार्वजनिक गरियो, तर अहिलेसम्म त्यो भएको छैन, सार्वजनिक गरिएको छैन। ती कुराहरू चाहिँ हामी हुने गरेका छौँ, अहिले पनि हामी लागेका छौँ। र अरू जो सैद्धान्तिक कुराहरू छ, तपाईँहरूले जुन समाजवादको कुरा उठाउनु भयो, उहाँ प्रष्ट रूपमा राखिसक्नु भएको छ कि समाजवाद एउटा धार्मिक प्रक्रिया होइन, त्यो चाहिँ एउटा भौतिक प्रक्रिया हो कि आर्थिक राजनीतिक समानता र स्वतन्त्रता मात्र पाएर चाहिँ यदि आर्थिक स्वतन्त्रता, आर्थिक समानता छैन भने त असन्तोष बढ्छ र कुनै पनि बेला पनि आन्दोलन हुने, विस्फोट हुने सम्भावना रहन्छ।
र दोस्रो कुरा के म अन्तिम कुरा संक्षेपमा भन्न चाहन्छु कि हामी सीमावर्ती प्रदेशको हो र सीमावर्ती दुनियाँको हरेक सीमावर्ती जो सीमा हुन्छ, बाउन्ड्री हुन्छ, त्यो बडो संवेदनशील हुन्छ, किनकि दुईटा स्टेटको, दुईटा राज्यको चाहिँ त्यो सीमा हुन्छ र अलग अलग चाहिँ संविधान र नियम कानुन अन्तर्गत बसेका हुन्छन् र त्यसले ओहोर दोहोर गर्दाखेरि चाहिँ अनेक यदि सीमा व्यवस्थित छैन र सीमाको मानिसमा चाहिँ असन्तुष्टि छ भने र त्यसको समाधान गरिएन भने भाषा सम्बन्धी उनको समस्या हुन सक्छ, रोजगारी सम्बन्धी शिक्षा हुन सक्छ, स्वास्थ्य र शिक्षा जो कि हाम्रो उसमा नै छ कि घर घरमा त्यो कम्तीमा प्राथमिक शिक्षा र प्राथमिक स्वास्थ्य सुविधा त्यो सबैले पाउनुपर्छ। त्यसपछि पानी मधेसमा आर्सेनिक त्यो जुन पानी हामी खान्छौँ त्यसमा चाहिँ त्यो आर्सेनिक नामको तत्त्व छ जो स्वास्थ्यको लागि हुन्छ। त्यो पानी पनि बहुत जरुरी। हुन त यो देश चाहिँ पानीको लागि धनी देश मानिन्छ, तर सबैले भरपेट पानी पनि शुद्ध पानी खाने अवस्था अहिलेसम्म देखेको छैन, बनेको छैन। गाउँहरूमा चाहिँ बडो वो स्थिति छ, दारुण स्थिति छ। र त्यसै कारण त्यो जुन समस्या छ हामीहरूको, त्यो केन्द्रले यदि ध्यान दिएन भने, सीमा सुरक्षित छैन भने केन्द्र पनि सुरक्षित रहन सक्दैन। दोस्रो कुरा, यदि पोलिटिकल स्टेबिलिटी छैन केन्द्रमा त उसको असर चाहिँ सम्पूर्ण देशमा पर्छ र यो हाम्रो ठुलो समस्या छ, किनकि सरकार बदलिरहेको हुन्छ। आखिर घुमिफिरी चाहिँ त्यही दुई तीन पुराना पार्टीहरू छन् जसको हातमा चाहिँ सत्ता जान्छ र यसले गर्दा चाहिँ एउटा सहज अवस्था देशमा अहिले पनि भइरहेको छैन र निर्माण व्यवसायको जुन काम छ त्यो काम चाहिँ सहज अवस्थामा अगाडि बिना रोकटोक अगाडि बढ्छ। तर यो अस्थिरताले गर्दा, इन्स्टेबिलिटीले गर्दा, पोलिटिकल इन्स्टेबिलिटीले गर्दा हाम्रो चाहिँ सम्पूर्ण जीवन प्रभावित भइरहेको छ। अहिले पनि हामी ठुलो पीडा जो कि सार्वजनिक महामारी यो कोभिडले गर्दा अब हाम्रो पासमा क्यापिटल पनि छैन, हाम्रो पासमा चाहिँ मेडिसिन पनि छैन खुब, तर बाहिरका मित्रहरूको सहयोगले गर्दा यो देखियो त्यस बेलामा पनि कि अस्पतालहरूमा ठाउँ छैन। कतिपय त अस्पतालमा जाने बेलामा एम्बुलेन्स पनि कतिपयको मृत्यु भएको छ, कतिपय चाहिँ पुग्न सकेन। त यस्तो अवस्थामा यो 2 वर्षको जुन बहुत कष्टप्रद र अहिले पनि त्यसबाट मुक्ति भएको छैन। सबै प्रभावित भयो, शिक्षा प्रभावित भयो, स्वास्थ्य प्रभावित भयो, बिजनेस व्यापार कृषि यो जम्मै प्रभावित भयो। बल्ल चाहिँ अब अलिकति यसको प्रकोप कम भएको हुनाले हामी नर्मल सामान्य जीवनतिर चाहिँ जाँदैछौँ। यस विषयमा पनि सरकारले समयमा जुन चिज गर्नुपर्ने हो त्यो चिज चाहिँ सरकारले गर्न सकेको छैन। अहिले पनि यो खोपहरूको यो व्यापक हुनुपर्ने, सरकारले जो आफै गरिरहेको छ त्यति पनि गरिरहेको छैन। यी सब समस्या छँदैछ। हामी यी सब समस्याको समाधान चाहन्छौँ। विशेष गरी स्वास्थ्य, शिक्षा, रोजगार यी प्रमुख विषयहरू, यस विषयमा चाहिँ राज्यले चाहिँ कदम उठाउनुपर्छ। धन्यवाद। पार्टीले स्थानीय चुनावमा घोषणापत्र जारी गर्नुपर्ने अवस्था आउनै नहुने नि त। स्थानीय निकायको निर्वाचन दलीय आधारमा गर्ने पद्धति नेपालमा अपनाइएकोले बाध्य भएर हामीले स्थानीय निकायको निर्वाचनमा समेत पार्टीले घोषणापत्र जारी गर्नु परेको। हाम्रो मान्यता हो स्थानीय निकाय विकास संस्था हो, त्यसैले दलीय आधारमा वास्तवमा स्थानीय निकायको निर्वाचन हुनै नहुने हो। विकास प्रेमी को हिसाबले त्यहाँ लोकल इलेक्सन हुनु पर्थ्यो,
तर नेपालमा सुरुदेखि नै संसदीय प्रणालीमा संसदको निर्वाचन पार्टीको आधारमा हुनुपर्नेमा स्थानीय समेत चाहिँ पार्टीको आधारमा गरिदिएकोले हामी चाहिँ बाध्य भएर लोकल इलेक्सनमा पनि पार्टी घोषणा पनि जारी गर्नु परेको पहिलो कुरा। दोस्रो कुरा, यो घोषणा पत्र जुन अहिले हाम्रो जैन निशानजीले वाचन गर्नुभयो र अध्यक्षजीले त्यसको प्रश्न पार्नुभयो, यसमा दुईवटा मुख्य पार्ट हो। एउटा पार्टीको मूल अवधारणा, पार्टीले खोजेको नीति सिद्धान्त आदर्श के हो, र अर्को चाहिँ लोकल इलेक्सनमा हाम्रो मान्यता के हो, हाम्रो चिन्तन सोच के हो। राष्ट्रिय स्तरको राजनीतिमा, केन्द्रीय स्तरको राजनीतिमा यो देशमा संविधान र शासनप्रति जुन असन्तुष्टि हो नेपाली जनताको, त्यो असन्तुष्टि लोकतान्त्रिक समाजवादी पार्टीले व्यक्त गर्दै आएको हो। संविधान निर्माण हुँदादेखि नै यो हाम्रो अध्यक्षले भर्खर त्यसलाई व्याख्या पनि गर्नुभयो। त्यसैले एउटा पार्ट के हो भने यहाँको शासन र संविधानमा सम्पूर्ण नेपाली जनताले जुन अपनत्व हासिल गरिरहेको छैन, गर्न सकिरहेको छैन। यहाँको संविधान र शासन सबै नेपालीको लागि हुन सकेन, बन्न सकेन, सञ्चालन भएन। नेपाल सबै नेपालीको हो, हाम्रो मान्यता हो, त्यही अनुसारको संविधान र शासन सञ्चालन गरिनु पर्दछ, जुन भइरहेको छैन। र त्यो जुन एकल हिसाबले जुन शासन सञ्चालन र संविधानको निर्माण गर्ने जुन कामहरू भएको हो, त्यसमा लोकतान्त्रिक समाजवादी पार्टीले आफ्नो विरोध जनाउँदै आएको हो र त्यसको विरुद्धमा समय सङ्घर्ष गर्दै आएको हो। अहिले हाम्रो अध्यक्षले भने जस्तै अहिले सरकारसँग विभिन्न चरणमा वार्ताको माध्यमबाट यी समस्याहरू समाधान हुन्छ कि भनेर पनि हामी लागिरहेछौँ। र अन्तत्वगत वार्ताबाट भएन भने फेरि सडकमै जाने हो, फेरि हामी सङ्घर्षमै जाने हो। र जनताको जुन सवाल हो, संविधानसँग शासनसँग सम्बन्धित जुन सवालहरू, नेपाल सबै नेपालीको बनाउने जुन सवाल हो, त्यसमा हामी फेरि बाध्य भएर सङ्घर्षमै जानुपर्छ। त त्यो सैद्धान्तिक अवधारणालाई समेट्ने प्रयास गरिएको एक पार्टमा। अर्को पार्टमा हामी लोकल इलेक्सन तरफ नै हामी लोकल इलेक्सनमा जाँदाखेरि हाम्रा स्थानीय निकाय हामी जितेको अवस्थामा, हाम्रो प्रतिनिधि उसमा आएको अवस्थामा के गर्ने हो त? यो सामान्य निर्देशन मात्रै हो, यो त सामान्य निर्देशन हो, यो एउटा गाइडलाइन मात्रै हो। यो हाम्रो लोकल उसले निकायले फेरि छुट्टै त्यहाँको मूलभूत समस्याहरू त उठाउँछ नि, घोषणापत्र जारी गर्छ। यो त एउटा निर्देशन हो पार्टीको तर्फबाट। हेर है, लोकल युनिटको कसरी विकास गर्ने हो, त्यहाँ शिक्षा स्वास्थ्यमा कसरी ध्यान दिने हो, त्यहाँको जनताको सुविधाको लागि कसरी ध्यान दिने हो, भ्रष्टाचार मुक्त कसरी जाने हो, यी कुराहरूलाई गाइडलाइन मात्रै गरे पार्टीले। बाँकी लोकल युनिटबाट डिटेलमै हाम्रा उम्मेदवारहरूले पनि छुट्टै पनि घोषणापत्र जारी गर्छ। र लोकसभाको सङ्गठन अहिले एउटा पत्रकार मित्रले भन्नुभयो, लोकतान्त्रिक समाजवादी पार्टीको सङ्गठनको आधार, मुख्य आधार मधेस नै हो। हाम्रो प्रयास पुरै देशमा सङ्गठनको आधार बनाउने प्रयास गरिएको हो। त्यसै कारण 7 प्रदेशमा हाम्रो उम्मेदवारी गएको छ। खालि मधेस प्रदेशमा मात्रै होइन, 7 प्रदेशमा हामी छोटो अवधिमा सङ्गठनको निर्माण गर्ने प्रयास गरेका हौँ र 7 प्रदेशमा हामी उम्मेदवारी दिने प्रयास गरेका हौँ। र त्यसैले बिस्तारै सङ्गठनको विस्तार जसरी हुँदै जान्छ, उम्मेदवारी पनि सबै ठाउँमा आगामी दिनमा हुँदै जाने हो। र मुख्य सङ्गठनको बेस मधेस भएकोले लोकल युनिटौँ पनि मधेसमा निर्वाचनमा हामी बढी सहभागी भएका हौँ। त्यसैले त्यसलाई पनि हामी केन्द्र बनाएका हौँ। त्यो जनकपुर होस् चाहे लुम्बिनी होस् लगायतका जुन धरोहरहरू हुन्, त्यसलाई पनि हामी केन्द्रबिन्दु बनाएका हौँ। लगायत राष्ट्रिय स्तरमै सवाल, यो हामीले उठाएका सवाल राष्ट्रिय सवाल हो र राष्ट्रिय सवाललाई राष्ट्रिय स्तरमै समाधान गर्ने हामीले भनिसकेका हो। लोकल युनिट लोकल्ली जहाँ जहाँ सङ्गठन, त्यसलाई हामी बल दिएर त्यहाँ हामी निर्देशन दिन खोज्या हो। त्यसैले त्यसै रूपमा हामीले बुझ्यौँ। र यो अहिलेको निर्वाचन भनेको
काङ्ग्रेस कम्युनिस्ट भन्दा लोकतान्त्रिक समाजवादी पार्टी किन भिन्न हो भने काङ्ग्रेस कम्युनिस्ट चुनावको लागि सत्ताको लागि केन्द्रीय निर्वाचन पनि सत्ताको लागि सरकारको लागि लड्ने हो, लोकल इलेक्सन पनि सत्ता र उसको लागि सरकारको लागि लड्ने हो। लोकतान्त्रिक समाजवादी पार्टी सत्ता र सरकारको लागि मात्रै लड्ने होइन, सत्ता र सरकार पनि हो तर नीति र सिद्धान्त पनि हो, अधिकार र पहिचान पनि हो। हाम्रो अधिकार पहिचानका जुन सवालहरू उठाएका हौँ त्यो अधिकार पहिचानका सवालको लागि आगामी दिनमा गरिने सङ्घर्षको पूर्वाधारको तयारीको रूपमा स्थानीय निर्वाचनलाई हामी लिएका हौँ। त्यो एउटा सङ्घर्षकै एउटा चुनावलाई पनि एउटा आन्दोलनको रूपमा सङ्घर्षको रूपमा लिएका हौँ र आगामी सङ्घर्षको तयारीको रूपमा हामी लिएका हौँ त्यो स्थानीय स्तरको निर्वाचनलाई। त्यसैले त्यो प्रयोजनको लागि समेत हामी यो निर्वाचनलाई प्रयोग गर्छौँ। जनताको विकास, जनताको सेवा सुविधाको साथसाथै जनताको अधिकार र पहिचानको जुन सवाल हो, संविधान र शासनको जुन सवाल हो र त्यसको लागि आगामी दिनमा गरिने जुन सङ्घर्ष हो त्यसको तयारीको रूपमा पनि हामी त्यो लोकल इलेक्सनका जुन अहिले तयारी भइरहेछ त्यसलाई हामी त्यो रूपमा पनि लिएका हौँ। त्यसैले त्यसमा अन्य पार्टी र हाम्रो पार्टीमा यो निर्वाचनलाई हेर्ने दृष्टिकोण, लिने दृष्टिकोण पनि फरक। धन्यवाद। मैले सोधेको प्रश्नको एक्ज्याक्ट जवाब मैले सोधेको चाहिँ मधेसमा गठबन्धन दलहरू छन् त्यो अनि एमाले छुट्टै छ, गठबन्धन दलहरू एक भएर लड्दाखेरि लोकसभाको अवस्था के हो, यो कस्तो छ अवस्था? अब यो मजाक है, जस्तो मजाक भइरह जनतासँग मजाक, यहाँका ठुला बडा पार्टीले जनतासँग मजाक गरेको। यो चुनाव भनेको जनताले आफ्नो पार्टीप्रति भटिक दिने होइन, विभिन्न पार्टीप्रति आफ्नो धारणा आफ्नो अभिव्यक्ति दिने हो। निर्वाचन त्यसको लागि गरिन्छ। यहाँ गठबन्धन गरेर कुन पार्टीको अभिव्यक्ति आइरहेको छ, त्यो 5 ठुला दलले जुन गरेको गठबन्धन सरकारी पक्षले त्यो कुन पार्टीको मान्यता आउने हो, त्यो कुन पार्टीको मत जनताले बुझ्ने हो, देश र दुनियाँले के बुझ्ने हो। त्यसैले जनताले त काङ्ग्रेस पार्टीको आधारमा चुनाव गराउने भने कुन पार्टी काङ्ग्रेस पार्टीलाई जनताले कति, कुन वार्डमा कुन पालिकामा कति भोट दियो, त्यो के अरे कुन अर्को पार्टीले माओवादी पार्टी त कुन जसपा पार्टी त कुन पार्टी त कुन पार्टीलाई जनताले कति समर्थन गर्यो त कसरी बुझ्ने हो? दलीय सिस्टम हो त्यो। त्यसैले त्यो गठबन्धन गरेर यो स्थानीय निर्वाचनमा गठबन्धन गरेर जनताको मतलाई कहाँ जनताले मत दियो त्यो पनि पत्तो लाग्न नदिने कस्तो प्रक्रिया निर्माण गर्यो, त्यो गलत गर्यो के। र हामी गठबन्धन यही मान्यताको आधारमा हामी गठबन्धन गर्नुपर्छ भन्ने बाध्य गरेनौँ। हामी स्थानीय के अरे स्थानीय युनिटहरूलाई हामी भनिदियौँ यो कोसँग कसरी मिल्छ, त्यो यदि मिल्छ भने मिलाउने हो। त्यसले हामी गठबन्धनलाई धेरै महत्त्व नदिकन हामी अगाडि बढेका हौँ। हामी सकभर एक्लै निर्वाचनमा हामी गएका हौँ। कतै कतै कुनै कुनै ठाउँमा साथीहरूले केही गठबन्धन गरेको छ। त्यसैले लोकसभा यो निर्वाचनलाई आफ्नो जनतामा आफ्नो कुरा लैजानलाई, आफ्नो विचार लैजानलाई, आगामी मैं भने नि विकास र जनताको सेवाको साथसाथै आगामी आन्दोलनको समेत तयारी पनि हो यो। त्यसैले हामी त्यो दृष्टिकोणले पनि जनतामा जान प्रयास गरेका हौँ।